Let's go. Okay, let's go. Oi, come. यो चाहिँ यङदङमा रहेको एकदमै राम्रो पुल हो है। यो पुलमा त गाडी साडी चढ्दैन होला है? चढ्दैन, यहाँ त मान्छे मात्रै हो। अस्ति हामी त्यो उताकोमा चढेको थियौँ नि, अनि यो बनाएको कारणले तिनीहरूले त्यो पनि बनाइदिइहाल्यो कि फेरि। उता चाहिँ गुम्सान हो नि त फेरि, गुम्सानको पर्छ, यता चाहिँ यङदङ पर्छ क्या फेरि। कम्पिटिसन हान्ने रहेछ क्या। तर कसम यहाँ त्यो यताउति मासु परेर खानलाई त यो ठाउँ चाहिँ पर्फेक्ट रहेछ है त। यो ठाउँ जति बेटर ठाउँहरू केही हुनै सक्दैन। यता हेऱ्यो भने यस्तो हरियो ग्राउन्ड कस्तो दामी खेल्ने है। यता पुलको भ्यू दृश्य देख्न सकिन्छ, अगाडि खोलो छ, साइडमा जङ्गल छ, लाइटहरू टक्क बाल्दैछ, टोइलेटहरूको हरेक सुविधा 1 किलोमिटरको डिस्टेन्समा टोइलेटहरूको सुविधा, खानेपानीको सुविधा हैन। पानी त खतरा रहेछ सबै ठाउँतिर। बाट छोक्कु खेल्ने ठाउँ पनि रहेछ यहाँ। केटाकेटी भयो भने केटाकेटी खेल्ने ठाउँ पनि छ त्यहाँ। यहाँ तल गएर माछा मार्ने ठाउँ पनि छ यहाँ। बोटिङ पनि गर्छन् यहाँ घरिघरि। दामी रहेछ, तर बोटिङ गर्न चाहिँ मजा आउने रहेछ। ऊ त्यहाँदेखि है स्विमिङ गर्छ कि क्या है? स्विमिङ चाहिँ यहाँ चाहिँ गर्दैन, यो लेउहरू यता त्यस्तो राम्रो छैन नि। यो चाहिँ के हो खास बोटिङ गर्नको लागि? बोटिङ गर्नकै लागि हो यो। ए भनेपछि यहाँबाट चाहिँ बोट चढ्ने हो? बोट गएर अनि वहाँ माछाहरू पक्रिने टक्क यताउता है। कति ब्युटिफुल। जति गर्मी भयो भने यो रुखले छेकिहाल्ने अनि वहाँ पर कस्तो खोलो बग्यो यस्तो मजा देखिरह नि त्यहाँ। सर एकदम दामी छ। अनि फेरि यो खोलाको उतापट्टि होइन सानचेक गर्ने काठको परैसम्म गुम्सानको त्यो पहेँलो पुल छैन, त्यहाँदेखि अलिक ओर आएपछि त्यहाँबाट त्यो सुरु भएको यो उपर एउटा क्याफे छ, त्यहाँसम्मै छ क्या हिँड्ने। हिँड्ने अनि यो मानिन्छन् पुर्याउने कुरो छ नि फेरि अहिले यो काठको पुल चाहिँ मानिन्छन्। हाम्रो त्यो के अरे गुम्सानको त्यो मानिन्छन् भन्ने डाँडा पुर्याउने मैले आफै भनेको होला भनेको हुन नि सक्छ त होइन, नहुने केही छ। मैले जिते अनि बनाउँछु भनेर इलेक्सनमा म उठ्छु, मैले जितेँ अनि म बनाउँछु। किनभने योजना त्यो छ। किनभने एफआई पाएपछि त छिबाङमा त उठ्न पाइयो। सँगै हेरेर त त्यो मजाले जाउँ न। यता हिँड्ने हो कि अब कता माथि चढ्ने रसिलार उताबाट जानु त पर्यो। यतै छ। नेक्स्ट टाइम त रसिलाएर चढ्ने ठाउँमा लान्छु नि गाइजहरूलाई। कतिको सक्छौ? अबे म्यान पहिला पहिला चाहिँ यो गानामा बोटल डान्स हुन्थ्यो क्या, यस्तो गरेर यो माया के हो। ल दाइ अब तपाईँ होइन हजुर 5 वर्षपछि चाहिँ के गर्ने? अबको 5 वर्षपछि म 100%, अबको 5 वर्षपछि 100% नेपालमा हुन्छु। पर्मानेन्टली कि? पर्मानेन्टली हुन्छु। पर्मानेन्टली स्योर हो, मलाई कुनै राजाले रोक्न सक्दैन। अनि कसरी बस्ने? दाइ 10 वर्ष त अस्ति सिद्धिसक्यो नि। 11 रनिङ हो म अहिले। फुसा सारा खजी साराम टाइटानिक दाइ दामी छैन? बब्बाल। उपर त झन् सिसाको छ फेरि। उपर के दाइ पर? ऊ त्यहाँ के सिसाको हेर्ने ठाउँ, सिसाको। कसम माया डराउँछ तिमी। सिसाको छ त्यहाँ। सिसाको हिँड्ने। शीशा है के दिल है। यो हामीले आँखाले देख्दै बनाएको पुल हो नि, थाहा छ? देख्दै बनाएको क्या। एकैछिन बनाउने? एकैछिनमा बनाउने। पहिला केही थिएन यहाँ। दाइ अनि यो 3 जनाले त अब 3 जना भएपछि त कोही नछैन है रे?
संसार जित्यो क्या सम्झेको संसार जितिसक्यो क्या 3 जना भए त फाँडी हान्दिने भन्यो अस्ति अनि थिएछन् सबै खाएर आइसकेको थिएन त दाइ यता हेर्नु न यसमा त नि सानोतिनो गाडीहरू त छिन्नै छ त दाइ हेर्ने रहेछ नि ट्याटो ट्याक्सीहरू नेपालभन्दा कुदाइदिन्छ नि केटाहरूले त्यो दामी कसम कसम What a beautiful Maya Maya full moon तर कस्तो दामी देखिरहेछ हौ नि रुख भएको यहाँ मन्दिर जस्तो छ क्या राम्रो छ त्यहाँ कफी सफी खाएर बस्ने ठाउँ छ त्यहाँ साइडमा क्याफे छ यो बसकै छेउमा अनि माया छ नि पर छ नि त्यो त्यहीँसम्म छ क्या यो वाक त्यहाँ हिँड्ने उयो काटेको अनि यता पनि त्यो क्याफेसम्म तर सन्दीपले भनेको यो मानिन्सानसम्म जान्छ रे के उसलाई अब त्यहाँको ठुलो मान्छेले चिनेको रे अनि त्यही भएर कनेक्सन थाहा भएको रे यो यस्तो हिँड्ने कि हिँड्ने खोइ त्यही भन्छ त लगेन कसैले भने पनि F5 निकालेर जीवाङसँगमा भाग लिएर त्यसपछि आफै बानी गर्ने हो लगभग ऊ त यही म 50-60 वर्ष चाहिँ म यही बस्छु भन्ने फोटो खिच्यौँ यहाँ त लेट्स गो केबाट लाइट यस्तो आयो यहाँ ए यहाँ रहेछ नि लाइट वाउ माया वाउ यहाँ त हप्ते पछि आउँदा हुन्छ वाउ हैन दामी देख्दो रहेछ के खै क्रोकोडाइल टोटो राइस तर गयो कि त्यो टोटो टोटो राइस त्यहाँ थियो ध्यान आकर्षण गरेको दाइ दामी छ यो अब यो ठाउँमा एकचोटि आउनुपर्छ अब नर्ला तर होला त्यहाँ गइरहेछ के गइने त्यही होइन होला Risau